आज फेरि मैले अर्को दबाई बनाउँदैछु साडीहरू चुल्ठोकै लागि। यो मैले कडी पत्ता ल्याएको छु, कमालो छ र अलि टाढा जान दबाई भयो। यही नजिकै चाहिँ यस्तो कलिलो थियो, कडी पत्ता ल्याएको छु। अनि यो घिउ कुमारी यानि कि एलोभेरा घरकै रुखको, अनि यस्तो सानो दानो प्याज, यति अदुवा, नसके बेला तपाईँ नहोस् न भाइ, यति अदुवा। अनि यो पिसेर राखेको मेथीको धुलो छ यहाँ, अलिकति मेथीको धुलो राख्छु। यो आलस, यो सबै बनाएर दबाई बनाउने हो साथीहरू। मैले 2 चम्चा आलसको धुलो राखेँ। कोही जान्ला होइन किन। अनि यो मेथीको धुलो बनाएर राखेको छैन भने मेथी नै अब साँझ भिजाएर राखेर बिहान 2 चम्चा मेथीको धुलो राखेँ दबाई तयार गर्नलाई। यति चाहिँ अदुवा काटेर हाल्ने। गर्दिन भने सबै काम, आफ्नो काम आफै गर्छु, आफ्नो कोठा आफै सफा गर्छु, आफ्ना कपडा, सानो बाबुका कपडा म आफैले धुन्छु, घरका छतहरू रुख बिरुवाहरू लगाउने, माटो पानी हाल्ने, अनि घरको वरिपरि पिँढी बढार्ने, सफा गर्ने सबै काम पनि गर्छु। तर यति दुःखले गर्छु, यति गाह्रोले गर्छु, बसिराख्ने झन् जाम हुन्छ। धेरै गाह्रोले गर्छु, धेरै गाह्रो हुन्छ। ल हेर्नु यति भयो। अब यसलाई मैले सरर पिसेर लिएर आउँछु। अब मैले पिसेर लिएर आएँ। यसरी सरर पिसेको लिक्विड यसमा हाल्यो। यति भयो। यसलाई मजाले फिट्ने, कतिको गिलो बनाउने हो त्यो अनुसारले फिटेर बालमा लपक्क मेहन्दी लगाएँ।
टुप्पामा लाग्नु मन लाग्यो भने लगायो भने चाहिँ अहिले राम्रो गर्छ, नभए जरामा मात्रै लगाउनु। लगाएर 1-1.5 घन्टा राखेर मैले अस्ति बताएको चाहिँ नुहाउँदै लगाउने बताएको थिएँ। त्यो गर्दा पनि हुन्छ, तर यसो गर्दा अझै छिटो काम गर्छ। यति अघिल्लो भएपछि भयो। अब यो मेरो सुल्ठो अलि चिसो छ, यो सुकेपछि मैले लगाउँछु। 2 घन्टा राखेर 1.5 घन्टा राखेर मसल्ला पखाल्छु। अब सुल्ठो मेरो सुकिसक्यो। अब मैले यसरी मेहन्दी लगाएको छु। मेहन्दी लाउँदा हात आउँदै रातै हुन्छ कि यो लाउँदा रातै हुन्न। यसरी मजाले छोटो मिक्सी लगाएर आएँ, सुट खराब नहोस् भनेर। नयाँ सुट खराब गर्न त भएन नि साथी, होइन? तपाईँले कसरी लानुहुन्छ? मैले त मेहन्दी पनि यस्तै गरेर लाउँछु। म पार्लर जान्न कि यस्तै गरेर लाउँछु मेहन्दी पनि। दबाई पनि यसरी नै लाउने। मेहन्दी पनि वर्षमा 2 चोटि लाउँछु। जाडो सेक्दिने र गर्मी सेक्दिने बेला हो। अब जाडो सेक्दियो, अब लाउने बेला हो है। अब लाउँछु कि लाउँदिनँ थाहा छैन। शरीरले साथै दिन्न। अलि यो धेरै लगाएँ जस्तो छ मैले। हरियो धेरै भयो नि साथी हो। यसरी लगाएँ, हेर्नु साथी हो। अब यसलाई केही असर गर्दैन। मेहन्दी धेरै बेर लगाए असर गर्छ भनेर धेरै बेर लाग्नु पऱ्यो। यो त केही हुन्न भयो। यसलाई त 1-2 घन्टा 2 घन्टा राख्दा पनि केही फरक पर्दैन, तर मैले आधी घन्टामा पखाल्छु, धेरै बेर राख्दैन।